वर्ष भइसक्यो पूर्व पश्चिम विद्युतीय रेल मार्गको झापा सुनसरी मोरङको राष्ट्रिय योजना आयोग बडा मान्यज्यूहरूले सिङ्गो टिमले ठुलो सहयोग गरी गएको आर्थिक वर्ष अगाडि नै 57 अरबको लगानी सुनिश्चित गरेर बहुवर्षीय आयोजनाहरूको स्वीकृति प्राप्त छ। हामी समयमा त्यसको टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो आन्तरिक हाम्रो स्रोतले गर्ने कुराहरूलाई त्यतिकै बढाउनु पर्यो। अहिले कोभिडको कारणले मुलुकको ढिकुटी हेर्दै अघि बताइसक्नु भएको छ, कतिपय कुराहरू त्योसँग जोडेर अगाडि बढाउनलाई बाह्य स्रोत साधनहरूको आवश्यकता पर्छ। त्यो राज्यले गर्छ, सरकारले गर्छ। त्यसो भए हुनाले मैले दुईवटा कुराहरूमा ध्यान आकर्षण गरेँ। साथीहरू, मैले रेलको डिजी साहबलाई मात्रै भनिराखेको छैन, सबै साथीहरू अनुगमनलाई प्रभावकारी बनाएर प्रत्येक आयोजना पछि लाग्नुपर्छ। किन कतिपय ह्युमेन इरोरले पनि त प्रोग्रेस भएको छैन नि। भौतिक प्रगति नभइकन वित्तीय हुँदैन। भौतिक प्रगति गर्नलाई ह्युमेन इरोर पनि जिम्मेवारी छ। मैले भनिनँ, त्यो तल कार्यान्वयन गर्ने निकायदेखि हामी तह तहमा सबैको आफआफ्नो कमी कमजोरी छ होला। मेरो ठाउँमा मन्त्रीले गर्नुपर्ने कुराहरूमा त्यहाँ भए यहाँले प्रष्ट साथी, मैले भने साथी पाउनु भएको छ, औँलाउनुहोस्, म बाह्रै मास नेतृत्व सहयोगी नेतृत्व गर्न तयार छु भनेर मैले भनेको छु। केही तल सानातिना 20, 40, 50, 60, 80 मिटरका पुलहरू सम्बन्धित आयोजना तल डिभिजनलाई दिने, उसलाई अधिकार दिने, त्यसको चाहिँ स्वीकृति गर्ने अधिकारहरू क्षेत्रीय डाइरेक्टरले दिने, सुपरिभिजन कार्यालय यही होइन त, पावर डेलिगेट गर्नुभयो, त्यसले एक हदलाई चाहिँ समस्या समाधान गर्ने भयो। अब अरू खुल्छ त ब्याकलग, साँच्चै नै सबै खुल्छ, खुल्छ ल, ठिक छ। त्यसो भने ल आफ्नो हेर परिणाममुखी हुनु पऱ्यो। आज त छलफल समस्या यहाँ प्रगतिमा त राख्नुभयो, परिणाम दिन्छ भने हुन त तपाईँ आफै अब त्यहाँ टिम लिडर हुनुहुन्छ, त्यति कन्फिडेन्ट छ भने अर्को यो इनमा छलफलमा त्यो शुभकामना बधाई दिन परोस्, म यही शुभकामना दिन्छु। संसद चल्यो, समिति एक्टिभ हुन्छ, अनि एउटै इस्यु विभिन्न समितिमा जान्छ। हुँदा हुँदै हेर्नुहोस् त, भर्खरै अब 61 सालभित्र सक्नुपर्ने त्यत्रो नयाँ च्यालेन्जिङको काम छ, ठेक्का रद्द गर भन्छ, त्यही काम अर्थ समितिमा जान्छ, त्यही काम उता जान्छ, त्यही काम विकास समितिमा आउँछ, अनि कुद्नु परेको छ सबै मन्त्रीदेखि लिएर लस्कर लागेर सचिव डिजी कुद्नु परेको छ। केही यस्ता कुराहरू ठिक हो, तर थोरै मात्रै है यो, यही चाहिँ प्रमुख कारण होइन नि। फेरि डिले हुनु, काममा प्रोग्रेस मिट नगर्नु, सबै यही चाहिँ होइन, तर केही यस्ता कुराहरू छन्, अपरजट मिटिङहरू छन्, हाकिमहरू जति जिम्मेहरू चाहिँ बोलाएको छ, कुदिया छ, यो मन्त्रालय अन्तर्गत काम गरिराख्नु भएको छ, अर्को मन्त्रालयबाट बोलाएर कुदिया छ, त्यसो भएले यस्ता केही समस्याहरू छन्, यसलाई व्यावहारिक ढङ्गले सोच्नुपर्छ भन्ने कुराहरू लाग्छ। कुन कुन मन्त्रालय राष्ट्रिय योजना आयोग बसेर के गरेर हुन्छ? सिङ्गो हाम्रो मास्टर प्लान त चाहियो होला नि मुलुकको, तपाईँको यस कारणको एउटा बाटोको मात्रै गरेर त भएन, त्यो पनि गर्नुहोस्, सुरु गर्नुभएको छ गर्नुहोस्, तर सिङ्गो यातायातको मास्टर प्लान त चाहियो नि मुलुक, यतातर्फ ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। अर्को भनेको कार्यदल बनाएर हुन्छ कि जे बनाएर हुन्छ कि, आधीउदी हामीलाई समस्या परेको भनेको यो मुआवजा जे भने पनि, हरजना क्षतिपूर्ति जहाँ ढिलाइ कन्ट्र्याक्टरले यो गरेको जे भने पनि हामीलाई बढी समस्या पार्यो भनेको राइट अफ वेको कुरा हो। त्यसो भएकोले यसलाई एउटा राइट अफ वे कसरी कायम गर्ने भन्ने बारेमा एउटा कार्यदल बनाऊ न, मैले त पहिलेदेखि भनेको कन्सल्टिङ हायर गर्नुभएको छ, कहाँ पुग्यो यो गरौँ न, अनि त्यस पछाडि हाम्रो मन्त्रालयले मात्रै गर्ने होइन, हामीले अगाडि लाने जहीँ पनि यो राइट अफ वेको कुराले गर्दाखेरिमा हाम्रो बाटा निर्माणमा सारा कुरा भोलि रेल सारातिर हडल चाहिँ यही छ। त्यसैले यसलाई चाहिँ राम्रो स्टडी गराएर छिटो गराएर राम्रो मान्छे राखेर बनाइसकेपछि राज्यले गर्ने निर्णय हो नि त, हाम्रो मन्त्रालय मात्रै त सहभागी होइन नि त, तर हामी तालुकदार भएकोले हामीले सुरु गरौँ न यसलाई, एउटा के छिट्टो फास्ट ट्र्याकमा के गरेर गर्नुपर्छ यो बनाएर निकालौँ न। यो त कति लाग्ला र 1.5-2 महिना 3 महिना पनि लाग्दैन।
यो समस्या जटिल छ, यसले धेरै कुरामा बाधा गरिरहेको छ। जानकारी नलाओ कि के हो होइन, यो चाहिँ मैले अलि गम्भीरतापूर्वकै उठाएँ। मन्त्रालय स्तरीय अनुगमन चाहिँ कतिको हुन्छ हाम्रो अनुगमन महाशाखाका त्यो अनुगमन त्यसले चाहिँ फिल्डमा गएर भिजिट गरेर अनुगमन गर्छ कि गर्दैन? मैले चाहिँ यो अब यहाँ मलाई त चाहिँ चाहिँ माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूले किन यो उपाध्यक्ष कुद्छ होला भन्ने पनि लाग्दो बेला उपाध्यक्ष किन गएर फिल्डमा म फिल्डमा गइ नै राखेर म त पारि लोकमार्ग चाहिँ करिब करिब अब त्यो हिँड्न मिल्ने जति ठाउँ चाहिँ हिँडिसकेँ म, अब हिँड्न मिल्ने नमिलिया जहाँ क्रस भएको छैन ती बाहेक अरू चाहिँ त्यहाँको समस्याहरू कहाँ के रहेछ मोटामोटी तार हो। अब चाहिँ हुलाकीतिर लाग्ने विचार गर्दैछु। त्यो फिल्डमा जाँदाखेरि के देखिन्छ भने ठेकदारहरूलाई ठेक्का दियो, त्यो ठेक्कामा कसैले पुस नगर्ने, पुस नगरेको कारणले गर्दा ठेकदार नै निधाएर बस्ने अथवा अन्यत्र गएर चाहिँ त्यो रिसोर्सलाई प्रयोग गर्ने उसले त्यस्तो खालको देखियो। कतिपय ठाउँमा ती सोझै फोन पनि गरियो, त्यो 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 गर्न मिल्थ्यो मिल्दैन थियो त्यो बेला पाठ हो हामीले गर्न मिल्ने नै होइन। ठेकदारलाई यसो फोन गरियो, फोन गर्दा कुराकानी गरेको ठाउँमा अलिअलि भए पनि बाँधो साथ थाले चाहिँ देखिन्छ कि फेरि। त्यस कारणले गर्दा मेरो निष्कर्ष चाहिँ के भयो भने यदि चाहिँ यहाँको मन्त्रालय स्तरीय यो यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोझे ठेकदारहरूका लिस्ट पनि लिएर हिँड्ने, सोझै त्यहीँबाट फ्लिपकार्ट चाहिँ गर्ने नत्र पनि कारवाही गर्छु भन्ने हिसाबले जाने हो भने अथवा यहाँ सचिवज्यू सम्बन्धमा मान्य मन्त्रीज्यूले त ठेकाले के फोन गर्ने गरेर सचिवज्यू सम्बन्धले उस्तै पऱ्यो भने त्यहीँ कहिले फोन गरेर हालिदिनुभयो भने यो काम अझै गतिका साथ काम हुन्छ जस्तो मैले महसुस गरेँ।